स्वागत छ लोकसेवा तयार नेपाल युट्युब च्यानलमा। आज म प्रश्न उत्तर खण्ड लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 5 प्रश्न नम्बर 5, नेपालको कृषि प्रणालीमा देखिएका समस्याहरू औल्याउँदै उक्त समस्या समाधानका उपायहरू समेत प्रस्तुत गर्नुहोस्। उत्तर, कृत्रिम तरिकाले बालीजन्य र पशुजन्य उत्पादन गर्नु नै कृषि हो। यसलाई नेपाली अर्थतन्त्रको मेरुदण्डको रूपमा लिइन्छ। कृषि प्रणालीमा देखिएका समस्याहरू, नेपाल कृषि प्रधान मुलुक भएर पनि यहाँ कृषि क्षेत्रबाट हुनुपर्ने जति योगदान हुन सकिरहेको छैन। यस्तो हुनुको कारण यस क्षेत्रमा समस्याहरूको पहिचान र समाधानमा कमी हुनु हो। जुन समस्याहरू यस प्रकार छन्, युवा वर्ग तथा आर्थिक रूपमा सक्रिय जनशक्ति दिनानुदिन विदेशिने क्रम बढ्दै जाँदा कृषि क्षेत्रमा बढ्दै गएको श्रम शक्तिको अभाव, उर्वर भूमिको गैर कृषि प्रयोजनमा बढ्दो उपयोग, कृषि भूमिको विखण्डीकरण बढ्दै जानु, जलवायु परिवर्तनको नकारात्मक प्रभावले कृषि क्षेत्रमा आशा लाग्दो उपलब्धि हासिल गर्न चुनौतीपूर्ण रहेको छ, उत्पादनको उपयुक्त बजार तथा मूल्य पाउन नसक्नु, उत्पादनमा विविधीकरण र प्रतिस्पर्धी बजारमुखी हुन नसक्नु, जीवनाशक औ विषादी र भेटनरी औषधिको सुरक्षित प्रयोगबारे पर्याप्त जानकारी नहुनु, सिँचाइ सुविधा उपलब्ध हुन नसक्नु, मनसुनमा आधारित हुनु, आकाशीय कृषिको भर, कृषि ऋण तथा कृषि तथा पशुपालनमा बिमा व्यवस्था कम हुनु भएको पनि प्रभावकारी हुन नसक्नु। कृषि प्रणालीमा देखिएका समस्या समाधानका उपायहरू, नेपालमा सबैभन्दा बढी रोजगारी सिर्जना गराउने क्षेत्र नै कृषि हो। कुल जनसङ्ख्या करिब 2/3 जनसङ्ख्या कृषि क्षेत्रमा छन्। त्यसैले कृषि क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्न सकिएको खण्डमा नेपाल खाद्यान्नमा निर्भर आत्मनिर्भर हुन सक्छ, जसका लागि निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। कृषिलाई सम्मानजनक र आकर्षण पेसाको रूपमा विकास गरी युवा जनशक्तिलाई व्यावसायिक कृषितर्फ आकर्षण गर्ने, जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्न अनुसन्धानमा आधारित वातावरण मैत्री कृषि प्रविधिहरूको विकास एवं विस्तार गर्ने, कृषिको व्यवसायीकरण विविधीकरण गुणस्तर प्रवर्धन र ग्रामीण पूर्वाधारको विकास गर्ने, गुणस्तर परीक्षण प्रशोधन अनुगमन र नियमनलाई स्थानीय स्तरमा जनताको पहुँच हुने गरी प्रभावकारी बनाउँदै बजारीकरणलाई प्रवर्धन गर्ने, कृषि तथा पशु पक्षीजन्य उत्पादनको लागत कम गरी प्रतिस्पर्धात्मक क्षमता बढाउने, उत्पादनलाई अन्तर्राष्ट्रिय बजार प्रतिस्पर्धी बनाउन गुणस्तर निर्माण गर्ने, जीवनाशक विषादी र भेटरी औषधिको सुरक्षित प्रयोगबारे जनचेतना प्रदान गर्ने, कृषि भूमिको विखण्डीकरणमा खण्डीकरणलाई निरुत्साहित गर्ने निष्कर्ष। वास्तवमा नेपालमा कृषकहरूले आफ्नो लागत अनुसारको मूल्य पनि नपाउने हुनाले व्यावसायिकतातर्फ उन्मुख हुन नसकेको जस्तो आभास हुन्छ। तसर्थ कृषकहरूलाई केन्द्रबिन्दु बनाई देशको आर्थिक नीतिको तर्जुमा गरियो भने कृषकहरूलाई आत्मनिर्भर व्यावसायिकमूलक र निर्यातमूलक बनाई दिगो आर्थिक विकासमा टेवा पुग्न सकिन्छ।